यस भिडियोमा हामी इन्जिन्स स्पेसिफिकेसन्सको बारेमा जान्नेछौँ जसमा हामी डिस्कस गर्नेछौँ OHV इन्जिन्स एन्ड SOHC इन्जिन्स एन्ड DOHC इन्जिन्सको बारेमा कम्प्लिटली सरल भाषामा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु sdinfotech र अटोमोबाइल 4 स्ट्रोक इन्जिन्स। बेसिकली यो इन्जिन्समा हामीले इन्जिन्स भ्याल्भ लागेको हुन्छ जसलाई दुईटा भ्याल्भ पर सिलिन्डरमा हुनु जरुरी हुन्छ, जसले एउटा एयर फ्युल मिक्सचर इन्टेक भ्याल्भबाट पसेर जब इन्जिन्समा बालिसकेपछि फेरि बलेको धुवालाई बाहिर निकाल्नुको लागि एक्जस्ट भ्याल्भ, त्यो इन्जिन्स भ्याल्भलाई अपरेसन्स अथवा भ्याल्भ मेकानिजम गर्नुको लागि इन्जिन्समा एउटा क्यामशाफ्ट लागेको हुन्छ र यो विशेष गरी जति पनि OHV, HOSC एन्ड DOHC जुन एभ्री नेम्स छ त्यो नेम्सहरुमा बेसिकली क्याटेगोरिकली एउटा इन्जिन्सलाई डिभाइड गरिएको हुन्छ, जसमा इन्जिन्सको भ्याल्भलाई कसरी मेकानिजम्स गर्नु थ्रु क्यामशाफ्टकोबाट र क्यामशाफ्टको मेन लोकेसन्स अथवा क्यामशाफ्ट कहाँनिर प्लेस गरिएको हुन्छ त्यो र कतिवटा क्यामशाफ्ट इन्जिन्समा फिट भएको हुन्छ त्यो म्याटर गर्छ यो इन्जिन्सको एक्रोनिम्सहरुमा। र मेन कुरा गर्दा जति पनि हामीले मोडर्न पेट्रोल एन्ड डिजल्स इभन इन अ मोटर बाइकको इन्जिन्समा हामीले HOSC इन्जिन्स र DOHC इन्जिन्स देख्छौँ र बेसिकली यो इन्जिन्सहरु आजको मोडर्न गाडीहरुमा हामीले युज गरिन्छ। HOSC मिन्स अ सिंगल ओभरहेड क्याम इन्जिन्स र DOHC स्ट्यान्ड फर अ डबल ओभरहेड क्याम इन्जिन्स। र यो इन्जिन्स बुझ्नुभन्दा अगाडि हामीले कन्भेन्सनल इन्जिन्स पहिला बिफोर हामीले देख्थ्यौँ, त्यो इन्जिन्सलाई हामीले OHV इन्जिन्स भनिन्थ्यो। त्यो भन्नुको मतलब ओभरहेड भ्याल्भ इन्जिन्स। र बेसिकली यो इन्जिन्स हामीले जति पनि ट्रक, बसेसहरु, कारहरु देख्थ्यौँ पहिलाको, त्यो इन्जिन्स एकदमै सक्सेसफुली रन गरिएको आजको दिनमा पनि त्यो एकदमै चलिरहेको छ। यो मोस्ट पावरफुल इन्जिन्सहरु थियो र मेन कुरा गर्दा यो इन्जिन्सको जुन भ्याल्भलाई मेकानिजम गर्ने क्यामशाफ्ट हुन्छ त्यो क्यामशाफ्ट चाहिँ लोकेटेड भएको हुन्छ इन्जिन्सको सिलिन्डर ब्लकमा र पुश रडको द्वाराले इन्जिन्सको भ्याल्भलाई ओपनिङ एन्ड क्लोजिङ गर्ने काम गरिन्थ्यो। त्यही कारण यो इन्जिन्सलाई हामीले पुश रड इन्जिन्स पनि भनिन्छ र बेसिकली आजको दिनमा यो इन्जिन्स पनि एउटा मार्केटमा एभाइलेबल छ। जति पनि हामीले पुरानो गाडीमा यो एउटा कन्भेन्सनल इन्जिन्स देख्थ्यौँ र आज जति पनि मोडर्न इन्जिन्सहरुमा हामीले HOSC एन्ड DOHC इन्जिन्स मात्र देख्छौँ। HOSC इन्जिन्स भनेको एउटा नर्मल इन्जिन जसमा इन्जिन्सको क्यामशाफ्ट सिलिन्डर हेडमा नै फिट भएको हुन्छ र यसले भ्याल्भलाई मेकानिजम गर्छ र सिम्पली यो एउटा सिम्पल कम्प्लेक्स डिजाइन्स यसमा हुँदैन र यो इन्जिन्स आजको दिनमा हामीले अर्डिनरी जुनै पनि एउटा एफोर्डेबल प्राइसमा पाउने कार एन्ड बाइक्सहरुमा हामीले देख्छौँ। यो इन्जिन्स एकदमै एज कम्पेयर टु DOHC इन्जिन्स भन्दा वेटमा पनि कम हुन्छ र DOHC इन्जिन्स भनेको यसमा दुई क्यामशाफ्ट युज गरेको हुन्छ यो इन्जिन्समा र यो इन्जिन्स एउटा मल्टी भ्याल्भ इन्जिन हुन्छ जसमा हामीले पर सिलिन्डर 4टा भ्याल्भ इभन मोर पनि देख्छौँ र मेनली एउटा दुईटा इन्टेक भ्याल्भलाई एउटा क्यामशाफ्टले अपरेट गराउँछ भने फेरि अनदर दुईटा एक्जस्ट भ्याल्भलाई अनदर क्यामशाफ्टले अपरेट गराउँछ र बेसिकली यो इन्जिन्स एकदमै हाई पर्फर्मेन्स इन्जिन्स भएको कारणले गर्दा धेरै जस्तो स्पोर्ट्स बाइक एन्ड हामीले SUVs एन्ड सम हाई एन्ड भेरिएन्टको गाडीहरुमा हामीले DOHC इन्जिन्स देख्छौँ र यसको एकदमै टर्क एन्ड पावर ज्यादा भएको कारणले यो अलिकति मोर एक्सपेन्सिभ र अलिकति मोर कम्प्लेक्स टेक्नोलोजी हुन्छ र यो DOHC इन्जिन्समा हामीले देख्छौँ जसमा भेरिएबल भ्याल्भ टाइमिङ पनि एडप्ट गरिएको हुन्छ र विशेष गरी मेन एउटा दुईटा क्यामशाफ्ट युज भएको कारणले गर्दा यो एकदमै पावरफुल इन्जिन्स हुन्छ र मेन डिफरेन्सेस यो तीनटै इन्जिन्समा हामीले देख्छौँ। ओभरहेड क्याम इन्जिन्स, पुश रड इन्जिन्समा क्यामशाफ्टको लोकेसन्स हामीले देख्छौँ जुन सिलिन्डर ब्लकमा देख्छौँ भने SOS इन्जिन्समा हामीले एउटा देख्छौँ र DOHC मा दुईटा देख्छौँ। यो थियो आजको भिडियो। काइन्डली मन परेन लाइक गरिदिनुहोस्।